आउँदै गरेको नयाँ वर्षको 2079 सालको जितिया पर्वको अवसरमा गायक कुलदीप चौधरी र सानुमायाको आवाजमा रहेको नयाँ थारू जितिया सङ जितिया व्रत गीत छिट्टै नै केपिएस नेपाल युट्युब च्यानलबाट रिलिज हुने भएको छ। आइतबारबाट छायाङ्कन गरिएको यो गीतको छायाङ्कन सोमबार सकिएको छ। यो गीतमा म्युजिक र लिरिक्स कुलदीप चौधरीको रहेको छ भने यो गीतलाई डाइरेक्सन र कोरियोग्राफर आज थारूले गरेका छन्। यो गीतमा तपाईँले मुख्य कास्टका रूपमा नवीन लेखी, मनिषा चौधरी, सरोज कुमार चौधरी, सुजु चौधरी र आशिका चौधरीलाई मुख्य अभिनय गरेको हेर्न सक्नुहुनेछ। यो गीतमा मेकअप अवध नारायण जादुले गरेका छन् भने एडिटिङ विशाल चौधरीले गरेका छन्। नमस्कार, हम मॉडल दीपिका चौधरी। एसकेसी ऑफिशियल यूट्यूब चैनल के लाइक, शेयर और सब्सक्राइब कर दिए। धन्यवाद।